तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। सरकारलाई दीर्घकालीन असर पर्ने काम नगर्न विपक्षी दलहरूको चेतावनी। पश्चिम एमालेमा ओली र नेपाल समूहबीच कारबाहीको होडबाजी। प्रधानमन्त्री ओलीलाई भीम रावलको कडा जवाफ। अनिष्ट हुने काम हामीले होइन तपाईँले गरिराख्नु भएको छ। 8 मन्त्री र 2 राज्य मन्त्री सहित जसपाको ठाकुर पछि सरकारमा जाने पक्का। प्रधानमन्त्री ओली विरुद्ध शेरबहादुर देउबाको आक्रमक, आवश्यक परे सडक सङ्घर्ष नै गर्ने हो। मादक नेपाल प्रति प्रधानमन्त्री ओलीको कटाक्ष, तिनको जिन्दगी खेर गएको देख्दा दया लाग्छ। र एकाएक भट्टाभट गोली चल्दा 2 जनाको मृत्यु, 22 जना घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेलायकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज पनि हामी तपाईँहरूमा देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो खबरतर्फ। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर राजेन्द्र महतो पछि केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने भएको छ। जसपाले अघि सारेका माग मुद्दा सम्बोधन भएकोले ओली सरकारमा सहभागी हुने निर्णय गरिएको ठाकुर निकट केन्द्रीय कार्यकारिणी समिति सदस्य शरद सिंह भण्डारीले बताएका छन्। सरकारमा जाने कुरा निश्चित भइसकेको छ, 1-2 दिन लाग्न सक्छ। ठाकुर पछि ओली सरकारमा सहभागी भए जसपा औपचारिक रूपमा विभाजन हुनेछ। भण्डारीले सकभर पार्टी विभाजन नहुने गरी सरकारमा जानुपर्ने सुझाव आएकाले 1-2 दिन कुरेको दावी गरेका छन्। पार्टी एकता बचाएर सरकारमा सहभागी हुन खोजेको हो। भण्डारीले भने पार्टी एक ढिक्का भयो भने त्यसै अनुसार सरकारमा जाने नेताहरूको टुङ्गो लाग्छ, नभए अहिले भएकै माध्यमबाट पठाइन्छ। जसपालाई सरकारमा 8 मन्त्रालय दिने सहमति जुटेको अर्का सांसद प्रमोद शाहले बताएका छन्। 8 मन्त्रालय र 2 राज्य मन्त्री लिएर हामी सरकारमा जाँदैछौँ। शाहले भने राजेन्द्र महतोको लिडरसिपमा सरकारमा जाने तयारी भएको छ, तर अन्तिममा लिडरसिप परिवर्तन पनि हुन सक्छ, त्यसमा मन्त्रालयको जिम्मेवारीले अर्थ राख्छ। मन्त्री बन्न चाहनेहरूको सूची भरे लामो छ। आकाङ्क्षी धेरै भएकाले निर्णय गर्न नसक्दा केही अघि नै सरकारमा जाने तयारी गरे पनि अहिलेसम्म रोकिएको नेताहरूले बताएका छन्। मन्त्री बन्न चाहने साथीहरू धेरै हुनुहुन्छ, त्यसलाई व्यवस्थापन गर्न नसक्दा केही दिन लम्बियो, ठाकुर निकट एक कार्यकारी सदस्यले बताएका छन्। प्रदक्ष निर्वाचित र केही समानुपातिक सांसदलाई मन्त्री बनाउने कुरामा लगभग सहमति बनेको छ। दर्शकबिन, त्यसैगरी उता भने 5 दलीय विपक्षी गठबन्धनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने कार्य विरुद्ध राजनीति र कानुनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेको छ। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका 5 दलले सरकारको असंवैधानिक कदमको प्रतिवाद गर्ने निर्णय गरेको हो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित निवासमा आइतबार बसेको बैठकले राजनीतिक तहबाट असंवैधानिक कदमको विरोध गर्ने गरेको छ। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले गरेको असंवैधानिक कदम विरुद्ध सशक्त रूपमा अगाडि बढ्ने निर्णय भएको बताएका छन्। उनले कामचलाउ सरकारले पूर्ण आकारको बजेट ल्याउनु आपत्तिजनक भएको समेत टिप्पणी गरेका छन्। विपक्षी दलका नेताहरूले आफ्नो असंवैधानिक कदम विरुद्ध सडक प्रदर्शन हुने डरले प्रधानमन्त्री ओलीले निषेधाज्ञालाई थप कडा बनाएको निष्कर्ष समेत निकालेको छ। कोरोना महामारी नियन्त्रण तथा रोकथामका अन्य उपाय अविलम्ब नगरी सरकारले केवल नागरिक अधिकार कुण्ठित पार्ने निषेधाज्ञालाई मात्रै जोड दिएको नेता पौडेलले आरोप लगाएका छन्। बैठकपछि सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले जारी गरेको संयुक्त विज्ञप्तिमा वैकल्पिक सरकार दावी गरेको अवस्था रहेकाले अहिलेको सरकारले दीर्घकालीन काम कार्यवाही गर्न नमिल्ने उल्लेख गरिएको छ। बैठकले दीर्घकालीन असर पर्ने गरी कुनै पनि काम कार्यवाही नगर्न सरकारलाई चेतावनी दिएको छ।
दर्शबिन त्यसगरी नेकपा एमालेको स्थायी कमिटी बैठक आज बस्दैछ। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बैठक बोलाएका हुन्। आइतबार साँझको लागि तोकिएको बैठक आज सोमबार बिहान 10 बजे बस्न लागेको हो। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बिहान 10 बजे बस्ने एक स्थायी कमिटी सदस्य जानकारी दिएका हुन्। आजको बैठकमा एमाले नेता घनश्याम भूषाल सहित 12 जना नेतालाई सोधिएको स्पष्टीकरणका विषयमा छलफल हुने जनाइएको छ। कमिटी बैठकमा यस बारेमा छलफल हुने बताए पनि मुख्यत नेताहरूको काम कारबाहीको विषयमा छलफल हुने बताइएको छ। यसअघि स्थायी कमिटिको बैठकले एमाले नेता वरिष्ठ मारकुमार नेपाल सहित 11 जना नेताहरूलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिसकेको छ। यस्तै बैठकमा गत शनिबार प्रस्तुत गरेको आर्थिक वर्ष 2078-79 को बजेटको समीक्षा पनि गरिने बताइएको छ। दर्शबिन अब लागौँ अर्को खबरतर्फ। अमेरिकाको फ्लोरिडाको मियामीमा आइतबार बिहान गोली चल्दा 2 व्यक्तिको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। स्थानीय प्रहरीका अनुसार स्पोर्ट कारमा आएका 3 व्यक्तिले कारबाट बाहिर निस्केर भिडमा अन्धधुन्ध गोली चलाएका थिए। आइतबार बिहानमा एक एल मुला ब्याङ्केट हलको बाहिरपट्टि भएको गोली चलाइएको हो। मियामीको डेड प्रहरी विभागका निर्देशक अल्फ्रेडो फ्रेडी रामिजेन तृतीयले ट्विट गरेका छन्। शनिबार मियालीको एक पर्यटकीय क्षेत्र नजिकै बन्दुकधारीले गोली चलाउँदा कम्तीमा 7 व्यक्ति घाइते भएका थिए। बन्दुक हिंसाको कारण अमेरिकामा वार्षिक रूपमा 100 को मृत्यु र 1000 घाइते हुने गरेका छन्। हालै अमेरिकामा गोली हाने नागरिकको हत्या गर्ने क्रम व्यापक बनेपछि राष्ट्रपति जो बाइडेनले गत महिना सम्बोधन गर्दै यस्ता कार्य आक्रमणकारी राष्ट्रको कलङ्क भएको बताएका थिए। दर्शबिन त्यसगरी प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी भित्रैका नेताबाट देशको लागि अनिष्ट हुने काम भइरहेको बताएका छन्। तेस्रो राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले संसदीय प्रणाली र दलीय प्रणालीमा विश्वमै कतै नहुने घटना नेपालमा भइरहेको बताएका हुन्। उनले नेता माधव कुमार नेपालप्रति इङ्गित गर्दै नेतृत्व नै धमिलो भएपछि कार्यकर्तामा त्यसमा प्रभाव पर्नु स्वाभाविक भएको टिप्पणी समेत गरेका छन्। अध्यक्ष ओलीले माधव नेपाल पछिले मुलुक विरुद्ध निकै ठुलो अनिष्टको काम गरिरहेको दावी पनि गरेका छन्। उनले भनेका छन् तिनले खाएको शपथ झुटो हो, तिनका शपथ बेइमानी हो, तिनका शपथभित्र स्वार्थ पुरा गर्ने कपट लुकेको हुन्छ। अहिले तिनले खाएका शपथ सम्झनुहोस् त, तिनले कहाँ कहाँ खाई शपथ होला, तर देशको विरुद्ध बहुतै ठुलो अनिष्टको काम गरिरहेका छन्। अध्यक्ष ओलीले आफ्नै पार्टीका नेताहरूबाट अनुशासनहीन, अराजक, पार्टी निर्देशन विपरीत फ्लोर क्रस गर्ने, पार्टी अनुशासन नमान्ने र पार्टी फोड्ने, पार्टी विरुद्ध जाने, अर्कै उम्मेदवार उठाउने जस्ता दुनियाँको कुनै इतिहासमा नभएको घटना घटाएको बताएका छन्।